नमस्कार। आजको अङ्कमा कक्षा 12 को एकाइ 2 पाठ 1 अन्तर्गत अनुसन्धानको परिचय विषयमा चर्चा गर्न गइरहेको छु। आउनुहोस्, अनुसन्धान भन्नाले के बुझिन्छ, अनुसन्धानको उद्देश्य के हो, अनुसन्धान कुन तरिकाहरू अपनाएर अनुसन्धान पुरा गर्न सकिन्छ र अनुसन्धान अन्तर्गत कुन विधिहरू पर्दछन्। त्यसैगरी योसँग सम्बन्धित विषयवस्तुहरू, तथ्याङ्क भनेको के हो, तथ्याङ्क कति प्रकारका हुन्छन्, सूचना भन्नाले के बुझिन्छ, सूचना कति प्रकारका हुन्छन्, यसका स्रोतहरू के हुन्, यी विषयवस्तुहरूको बारेमा हामी बुझ्ने कोसिस गरौँ। आजको यस विषयवस्तु अन्तर्गत बुझ्नुपर्ने विषयवस्तुको बारेमा चर्चा गरिसकेपछि आउनुहोस् सबैभन्दा पहिला अनुसन्धान भनेको के हो भन्ने विषयमा हामी चर्चा गरौँ। साधारणतया अनुसन्धान भनेको कुनै पनि विषयवस्तुको खोजी गरी ज्ञान आर्जन गर्ने कार्यलाई अनुसन्धान भनेर बुझ्न सकिन्छ। यसो भन्दैमा साधारण खोज कार्यलाई अनुसन्धान मानिँदैन। अनुसन्धान हुनका लागि व्यवस्थित र योजनाबद्ध खोजको आवश्यकता पर्दछ। अनुसन्धान शब्द अङ्ग्रेजी भाषाको रिसर्चबाट आएको हो। यसमा रीको अर्थ पुनः तथा सर्चको अर्थ खोजी गर्नु भन्ने हुन्छ। खोजी गर्नुको अर्थ अध्ययन अवलोकन गर्नु भन्ने हुन्छ। यी दुवै शब्दको अर्थलाई हेर्दा अनुसन्धान भनेको भइरहेको विषयवस्तुमाथि पुनः अध्ययन गर्नु, त्यस्ता विषयवस्तुमा भएका कमी कमजोरी हटाउनु, थप सत्य तथ्य पत्ता लगाउनु र नयाँ ज्ञान प्राप्त गर्नलाई अनुसन्धान भनिन्छ। साधारणतया कुनै पनि विषयवस्तुलाई व्यवस्थित तरिकाले अध्ययन गरी ज्ञान आर्जन गर्नु नै अनुसन्धान हो। अथवा कुनै पनि विषयवस्तुको बारेमा थप जानकारी प्राप्त गर्न पटक पटक खोज अध्ययन गर्नु नै अनुसन्धान हो भनेर हामी बुझ्न सक्छौँ। यसरी हेर्दा अनुसन्धान भन्नाले हामी के बुझ्न सक्छौँ भने कुनै पनि विषयवस्तुको पुनः खोजी गर्नुलाई अनुसन्धानको रूपमा लिने गरिन्छ। त्यसैगरी अनुसन्धान कार्य व्यवस्थित तथा क्रमबद्ध हुनुपर्छ र यो कुनै नयाँ विषयवस्तुको खोज नभएर समाजमा भइरहेका विषयवस्तुहरूमाथि फेरि खोज तलास गर्नु, पुनः खोज तलास गर्ने प्रक्रियालाई हामी अनुसन्धानको रूपमा लिने गर्दछौँ। सामाजिक अध्ययनको क्षेत्र विस्तृत रूपमा फैलिएको हुन्छ। यो विषयको अध्ययन क्षेत्र घर परिवारदेखि सुरु भएर समुदाय, समाज, क्षेत्र तथा राष्ट्र हुँदै विश्व ब्रह्माण्डसम्म फैलिएको हुन्छ। त्यसैले यो विषयमा इतिहास, भूगोल, राजनीतिशास्त्र, अर्थशास्त्र, मानवशास्त्र, सांस्कृतिक पक्ष आदि विविध क्षेत्रको अध्ययन गरिन्छ। सामाजिक विषय अध्ययन गर्दा अनेकौँ समस्याको बारेमा बुझ्नुपर्ने हुन्छ। सयौँ विषयवस्तुको बारेमा अध्ययन तथा अवलोकन गर्नुपर्ने हुन्छ। पुराना मान्यतामाथि थप अध्ययन गरी नयाँ कुरा पत्ता लगाउनु पर्ने हुन्छ। यिनै कारणले सामाजिक अध्ययनमा अनुसन्धान विधिको आवश्यकता पर्दछ। यसरी हामीले अनुसन्धान भनेको के हो भन्ने विषयवस्तुको बारेमा बुझिसकेपछि अब हामी अनुसन्धानको मुख्य उद्देश्य के हो, के का लागि हामी अनुसन्धान गर्ने गर्छौँ, समाजमा भइरहेका ती तमाम विषयवस्तुहरूको बारेमा जुन अस्पष्ट छन् ती विषयवस्तुहरूको बारेमा किन हामी अनुसन्धान गर्दैछौँ, यसको उद्देश्य के हो, त्यसको विषयमा हामी चर्चा गरौँ। मानिसको स्वभाव जिज्ञासु प्रकारको हुन्छ। आफ्नो ज्ञान, बुद्धि र विवेकको कारण मानिसले नयाँ नयाँ कुराको खोजी गरिरहेको छ। यही खोज अनुसन्धानकै कारण जङ्गल युगमा रहेको मानिस आजको वैज्ञानिक युगमा आइपुगेको मानिन्छ। समयको अन्तरालमा मानिसले एउटै विषयमा पटक पटक खोज कार्य गरिरहेको छ। यसबाट नयाँ नयाँ तथ्याङ्क फेला पार्दै आएको देखिन्छ। त्यस्तो खोज कार्य विज्ञान विषयमा मात्र हुँदैन। सामाजिक, आर्थिक, राजनीतिक, शैक्षिक, सांस्कृतिक, मनोवैज्ञानिक आदि विभिन्न क्षेत्रमा खोजी कार्य जारी रहेको हुन्छ। यस्तो कामलाई अनुसन्धानात्मक कार्य भनिन्छ। अनुसन्धानका मुख्य उद्देश्यलाई यसरी पनि हामी बुझ्न सक्छौँ। अनुसन्धानको मुख्य उद्देश्य पुरानो मान्यतामाथि पुनः खोज अनुसन्धान गर्नु, खोज अनुसन्धान गरी नयाँ तथ्याङ्क फेला पार्नु, विगतको धरातलमा टेकेर वर्तमान र भविष्यका लागि वास्तविक सत्य तथ्य पत्ता लगाउनु, घटना तथा विषयवस्तुको बारेमा विस्तृत तथा गहन अवलोकन गर्नु, अवैज्ञानिक भ्रमलाई हटाएर वैज्ञानिक प्रमाण फेला पार्नु र विभिन्न विषयमा अध्ययन गर्ने विद्यार्थीका लागि वास्तविक तथ्याङ्क तयार पार्नु अनुसन्धानको मुख्य उद्देश्यको रूपमा हामी लिने गर्दछौँ। यी विषयवस्तु प्राप्ति गर्नका लागि मानिसले साधारणतया कुनै पनि विषयवस्तुमाथि अनुसन्धान गर्ने कार्य गर्दछ। अनुसन्धानका विषयमा हामीले बुझिसकेपछि अब हामी अनुसन्धानका विधिहरूको विषयमा चर्चा गरौँ। साधारणतया अनुसन्धान विधि अन्तर्गत छलफल विधि, प्रश्न उत्तर विधि, अवलोकन विधि, अन्तर्वार्ता विधि, समस्या समाधान विधि, क्षेत्र भ्रमण विधि, परियोजना विधि जस्ता विधिहरू अपनाएर समाजमा घटेका घटनाहरूका विषयमा
गहिरोसँगले अध्ययन अनुसन्धान गरेर त्यो घटनाको विषयमा सत्य तथ्य बाहिर ल्याउने कोसिस गरिन्छ, जसलाई हामी अनुसन्धानका विधिहरू भन्छौँ। यी विधिहरू अपनाएर समाजमा भइगरेका घटनाहरूको बारेमा सत्य तथ्य पत्ता लगाउने कार्य गरिन्छ। यसरी हामीले अनुसन्धानको उद्देश्य, अनुसन्धानको परिचय, अनुसन्धानका विषयवस्तुहरूको बारेमा के कसरी हामी अनुसन्धान गर्छौँ, अनुसन्धानका विधिहरूको विषयमा जानकारी लिइसकेपछि अब हामी तथ्याङ्क भनेको के हो भन्ने विषयको वस्तुको बारेमा बुझ्ने कोसिस गरौँ। साधारणतया अनुसन्धानको क्रममा सबैभन्दा बढी प्रयोग हुने तथ्याङ्क तथा सूचना हो। सबैभन्दा पहिला हामी तथ्याङ्क भनेको के हो त्यो विषयवस्तुको बारेमा हामी जानकारी लिउँ। कस्तो विषयवस्तुलाई हामी तथ्याङ्क भन्छौँ, तथ्याङ्क कहाँबाट प्राप्त हुन्छ, तथ्याङ्कका स्रोतहरू के हुन्, यो विषयवस्तुको बारेमा हामी बुझ्ने कोसिस गरौँ। कुनै पनि विषयवस्तु वा समस्याको बारेमा अनुसन्धान गरिसकेपछि त्यसको परिणाम आउने गर्दछ। यसरी अनुसन्धान पश्चात प्राप्त भएको परिणामलाई हामी तथ्याङ्क भन्छौँ। यसरी अनुसन्धान पश्चात प्राप्त परिणामलाई हामी तथ्याङ्क भन्छौँ। यसरी अनुसन्धान पश्चात प्राप्त भएको परिणामलाई हामी तथ्याङ्क भनेर बुझ्ने गर्दछौँ। साधारणतया तथ्याङ्क दुई प्रकारका हुने गर्दछन्, गुणात्मक तथ्याङ्क र सङ्ख्यात्मक तथ्याङ्क। गुणात्मक तथ्याङ्क भन्नाले परिभाषामा आधारित ज्ञानलाई गुणात्मक तथ्याङ्क भनेर हामी भन्छौँ। यसमा अनुसन्धानबाट प्राप्त परिणामलाई भाषाको रूपमा व्यक्त गर्ने गरिन्छ। यस अन्तर्गत विषयवस्तुको विश्लेषण, अन्तर्वार्ता, एक अर्का बीचमा तुलना, स्थलगत भ्रमण प्रतिवेदन, विचार अभिव्यक्ति, निष्कर्ष आदि जस्ता विषयवस्तुहरू गुणात्मक तथ्याङ्क अन्तर्गत पर्ने गर्दछन्। भने सङ्ख्यात्मक तथ्याङ्क भन्नाले अङ्कमा आधारित ज्ञानलाई सङ्ख्यात्मक तथ्याङ्क भनेर हामी बुझ्ने गर्दछौँ। यसमा अनुसन्धानबाट प्राप्त परिणामलाई अङ्क तथा हिसाबद्वारा व्यक्त गरिन्छ। यस अन्तर्गत पर्ने विधिहरू अङ्कहरू उल्लेख गरिएको डाटा हुन्छ, सङ्ख्यात्मक तालिका हुन्छ, रेखाचित्र तथा ग्राफ प्रयोग गरिन्छ, कतिजना, कति प्रतिशत, कति सङ्ख्यामा आदि मात्रात्मक तथ्याङ्कका विषयवस्तुहरू अन्तर्गत पर्दछन्। यसलाई यसरी पनि हामी बुझ्न सक्छौँ, कुनै पनि समाजमा कुन कुन जातिका मानिसको बसोबास छ भनेर पत्ता लगाउने कार्यलाई गुणात्मक तथ्याङ्क भनिन्छ। त्यसैगरी कुन जातिको सङ्ख्या कति छ, त्यो समाजको जातीय प्रतिशत कस्तो छ, समाजको कुल जनसङ्ख्या कति छ आदि प्रश्नको उत्तरमा आउने सङ्ख्यात्मक जानकारीको रूपमा हामी लिने गर्छौँ। यसरी हामीले तथ्याङ्कको विषयमा बुझिसकेपछि अब हामी सामाजिक अध्ययनमा प्रयोग हुने सूचनाको विषयमा पनि जानकारी लिउँ। साधारणतया सूचना भन्नाले कस्तो विषयवस्तुलाई हामी सूचनाको रूपमा लिने गर्छौँ, त्यसको विषयमा हामी बुझ्ने कोसिस गरौँ। जानकारी लिने र दिने कार्यलाई सूचना भनिन्छ। अनुसन्धान कार्यमा सूचनालाई महत्त्वपूर्ण माध्यमको रूपमा लिने गरिन्छ। अनुसन्धानकर्ताले जुन क्षेत्रको खोजी गरे पनि उसलाई सूचनाको आवश्यकता पर्दछ। अनुसन्धान क्षेत्रबाट प्राप्त भएको सबै जानकारीलाई हामी सूचना भन्ने गर्छौँ, तर त्यस्तो सूचना प्रारम्भिक अवस्थामा प्रशोधन गरिएको हुँदैन। त्यसैले यसलाई कोरा सूचना, रफ इन्फर्मेसन भनिन्छ। प्रारम्भिक अवस्थाबाट प्राप्त भएको प्राथमिक सूचनालाई प्रशोधन गरिन्छ। अनावश्यक र तथ्यहीन सूचनालाई हटाउनु पर्ने हुन्छ। वैज्ञानिक र सत्य तथ्य सूचनालाई मात्र अनुसन्धानको आधार मानिन्छ। अन्त्यमा प्रशोधित सूचनालाई कम्प्युटर तथा पुस्तक आदि साधनमा व्यवस्थित गरिन्छ। यस्तो सूचनालाई गुणात्मक तथा सङ्ख्यात्मक दुवै किसिमले प्रस्तुत गर्ने गरिन्छ। गुणात्मक सूचना अन्तर्गत व्याख्यात्मक जानकारीलाई गुणात्मक सूचना भनिन्छ। गुणात्मक सूचनामा विषयवस्तुको प्रधानता बढी रहेको पाइन्छ। व्याख्या, विश्लेषण, तुलना, समालोचना, प्रतिक्रिया, अन्तर्वार्ता, छलफलको निष्कर्ष आदि गुणात्मक सूचनाका मुख्य स्रोतहरू हुन्। त्यसैगरी गुणात्मक सूचनाका प्रकारहरूमा घटनाक्रम, एन्थ्रोग्राफी, केस स्टडी, धरातलीय सिद्धान्त आदि विषयवस्तुहरू पर्ने गर्दछन्। त्यसैगरी सङ्ख्यात्मक सूचना अन्तर्गत तथ्याङ्कमा आधारित जानकारीलाई सङ्ख्यात्मक सूचना भनिन्छ। सङ्ख्यात्मक सूचनामा अङ्कको प्रधानता बढी रहेको पाइन्छ। नाप, गणना, सङ्ख्यात्मक तालिका, वृत्तचित्र, स्तम्भचित्र, गणितीय क्याल्कुलेसन आदि सङ्ख्यात्मक सूचनाका मुख्य स्रोतहरू हुन्। सङ्ख्यात्मक सूचनाका प्रकारहरूमा गणितीय क्याल्कुलेसन, सङ्ख्यात्मक गणना, कुनै वस्तुको नाप, सङ्ख्यात्मक अनुमान आदि सङ्ख्यात्मक सूचनाका स्रोतहरू अथवा प्रकारहरूको रूपमा हामी लिने गर्दछौँ। यसरी हामीले तथ्याङ्क र सूचनाको विषयमा जानकारी लिइसकेपछि तथ्याङ्क र सूचनाको फरकको विषयमा पनि हामी जानकारी लिउँ। साधारणतया तथ्याङ्क भन्नाले अनुसन्धानको क्रममा प्राप्त भएको जानकारीलाई हामी तथ्याङ्क भन्ने गर्छौँ। त्यसैगरी सूचना भन्नाले अनुसन्धानबाट प्राप्त भएको सत्य तथ्य जानकारीलाई मात्र हामी सूचनाको रूपमा लिने गर्दछौँ।
त्यसैगरी तथ्याङ्कको विषयमा कुरा गर्दा तथ्याङ्क गुणात्मक जो भाषाको रूपमा प्रयोग गरिन्छ र अर्को सङ्ख्यात्मक जुन अङ्कको रूपमा प्रयोग गरिन्छ। त्यसैगरी सूचना लिने तरिकामा त्यसैगरी सूचना सङ्कलन गर्ने तरिकामा प्राथमिक र द्वितीय स्रोत पर्दछन्। प्राथमिक स्रोत अन्तर्गत अन्तर्वार्ता र अनुसन्धान पर्दछन् भने द्वितीय स्रोतमा हामी पुस्तक, इन्टरनेट, पुस्तकालय जस्ता क्षेत्रहरूलाई हामी द्वितीय स्रोतको रूपमा हामी लिने गर्दछौँ। त्यसैगरी तथ्याङ्क प्रशोधन नगरिएको जानकारी हो अथवा अनुसन्धानको क्रममा प्राप्त भएको पहिलो तथ्याङ्क हो। अनुसन्धानको क्रममा प्राप्त भएको जानकारीलाई हामी तथ्याङ्क भन्ने गर्छौँ, जुन रफ इन्फर्मेसन हुन्छ, प्रशोधन गरिएको हुँदैन। त्यसैगरी सूचना प्रशोधन गरिएको जानकारी हो, जुन सत्य तथ्य हुन्छ। त्यसैगरी तथ्याङ्कबाट प्राप्त भएको जानकारी पूर्ण रूपमा सत्य नहुन पनि सक्छ, तर सूचनाबाट प्राप्त भएको जानकारी पूर्ण रूपमा सत्य हुन्छ। तथ्याङ्क अनुसन्धानको पहिलो चरण हो भने सूचना अनुसन्धानको अन्तिम चरण हो। साधारणतया तथ्याङ्क प्रशोधन गरिएको हुँदैन भने सूचना प्रशोधन गरिएर प्रसारण तथा प्रकाशित गर्न तयार पारिएको इन्फर्मेसनलाई, जानकारीलाई हामी सूचना भन्ने गर्छौँ। यसरी हामी तथ्याङ्क र सूचनाको बिचमा फरक हेरिसकेपछि अब हामी तथ्याङ्क र सूचना बिचको अन्तर सम्बन्धको बारेमा पनि बुझ्ने कोसिस गरौँ। साधारणतया अनुसन्धान कार्यका लागि तथ्याङ्क र सूचना एक अर्कोमा अन्तर सम्बन्धित विषयहरू हुन्। अनुसन्धान कार्यको पहिलो चरण तथ्याङ्क हो भने अन्तिम चरण सूचना हो। तथ्याङ्क बिना कुनै पनि किसिमको सूचना प्राप्त हुँदैन। त्यसैगरी सूचना प्रदान नगरेसम्म तथ्याङ्कको मात्र कुनै अर्थ रहँदैन। तथ्याङ्क भनेको कच्चा जानकारी हो। यही तथ्याङ्कलाई प्रशोधित गरी सूचना तयार गर्ने गरिन्छ। अनुसन्धान कार्यमा तथ्याङ्क सङ्कलनलाई पहिलो चरण मानिन्छ। पहिलो चरणमा चारैतिरबाट तथ्याङ्क सङ्कलन गरिन्छ। त्यसैगरी दोस्रो चरणमा प्रशोधनको कार्य गरिन्छ। यस चरणमा विभिन्न स्रोतबाट प्राप्त भएको तथ्याङ्कलाई प्रशोधन गरिन्छ। यस चरणमा सत्य र असत्य कुरा छुट्याउने काम गरिन्छ। त्यसैगरी प्रशोधनबाट प्राप्त भएको सत्य तथ्य जानकारीलाई सूचनाको रूपमा प्रस्तुत गरिन्छ। यसरी हामी अध्ययन अनुसन्धानका क्रममा प्राप्त भएको जानकारीलाई तथ्याङ्क भन्छौँ भने अध्ययन अनुसन्धानबाट प्राप्त भएको तथ्याङ्कलाई विभिन्न तरिकाले प्रशोधन गरेर त्यहाँ भएका गल्ती कमजोरीहरूलाई काटछाँट गरेर सूचना बनाउने गर्छौँ। यसरी हेर्दा तथ्याङ्क र सूचनाको बिचमा नजिकको अन्तर सम्बन्ध हामी देख्ने गर्छौँ, किनकि तथ्याङ्क आफै पूर्ण हुँदैन, जसलाई पूर्णता दिने काम सूचनाले गर्छ भने सूचना तथ्याङ्क नभइकन सूचना तयार हुँदैन। यसरी हेर्दा तथ्याङ्क र सूचना एक अर्कामा नजिकको सम्बन्ध छ भनेर हामी बुझ्न सक्छौँ। यति भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।